किराँतीहरूको महान चाड भौली रयललाई भूमि सामादेखि लिएर तपाईँको चाहिँ यसरी यसलाई साकेला उभौली पनि भनिन्छ र यो चाहिँ देश तथा विदेशमा सबै ठाउँहरूमा चाहिँ आज चाहिँ एक रूपमा चाहिँ तपाईँको चाहिँ भूमिलाई पूजा गर्ने पितृलाई पूजा गर्ने र त्यस पछाडि चाहिँ यसरी भेटेर चाहिँ यो ढोल झ्याम्तोको चाहिँ लयमा चाहिँ नाचेर तपाईँको चाहिँ जुहारी गीत गाउने प्रचलनहरू छ र विशेष गरी उभौली चाहिँ किराँतीहरूले उभौली र उधौली भनेर दुईवटालाई चाहिँ महान चाडको रूपमा लिएको छ र उभौलीमा चाहिँ तपाईँको बेसीतिर गर्मी हुने र चाहिँ त्यो गर्मीलाई छल्नको लागि चाहिँ बिस्तारै चाहिँ चराचुरुङ्गी तपाईँको चाहिँ जनावरहरू पशु पक्षीहरू सबै चाहिँ उभो लाग्ने भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ गरेको चाहिँ ती चराचुरुङ्गीहरूको चाहिँ विभिन्न चाहिँ त्यो नृत्यहरूलाई चाहिँ यहाँ चाहिँ छ नि तपाईँको चाहिँ प्रकृति पूजक चाहिँ किराँतीहरूले त्यसलाई पूजा गर्छन् र चाहिँ किराँतीहरूले आजदेखि चाहिँ भूमि चाहिँ छ नि तपाईँको चाहिँ नि पूजा गरेर भूमिमा चाहिँ नि कृषक भएको कारणले गर्दाखेरि चाहिँ भूमिमा चाहिँ खेती गर्ने त्यहाँ चाहिँ छ नि सह माग्ने चाहिँ राम्रो होस् भन्ने चाहिँ गर्छन् भने उधौली चाहिँ फेरि चाहिँ माथिबाट चाहिँ जाडो हुँदाखेरि तल झर्छ त्यो चाहिँ नि तपाईँको चाहिँ नि मङ्सिरमा हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई उभौली भनिएको हो र आजकै दिन चाहिँ बुद्ध जयन्तीदेखि लिएर विभिन्न पूर्णिमा चाहिँ पर्दछ र विशेष गरी चाहिँ छ नि किराँत राई समुदाय किराँती समुदाय आम नेपालीहरूलाई चाहिँ उभौली यो चाहिँ पूजा उभौली साकेला र भूमे सामाको चाहिँ नि यहाँहरूलाई सबैलाई चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ नि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।